नमस्कार, एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामीले आज परिच्छेद 7 बाट नेपालको भाषा, साहित्य र कला सम्बन्धी विस्तृत जानकारी दिनेछौँ। र आजको विषयवस्तुलाई सुरुवात गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तु तपाईँ समक्ष पुगुन् र तपाईलाई केही सहयोग मिलोस् भन्ने हाम्रो सदैव प्रयास रहनेछ। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गर्छौं। नेपालको भाषा, साहित्य र कला 7.1 मा रहेको छ भाषा। यहाँ केही तस्बिर दिएको छ भानुभक्त आचार्य लगायत नेपाली साहित्य जगतका चर्चित साहित्यकारहरूका। नेपाल बहुभाषी देश हो। नेपालको संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको छ। नेपाली भाषा सरकारी कामकाजको भाषा हो। नेपाली भाषा सम्पर्कको भाषा पनि हो। प्राचीन नेपालमा किराँत, संस्कृति, पाली आदि भाषा र ब्राह्मी, श्रीजङ्ग, देवनागरी, रञ्जना आदि लिपि विकसित हुँदै गएको पाइन्छ। उत्तरार्धमा संस्कृत भाषाको विकास अन्य भाषाको दाँजोमा अत्याधिक मात्रामा भएको पाइन्छ। जस्थिति मल्लको उदय भएपछि मध्यकालमा नेवारी भाषा लिखित रूपमा सुरुवात भएको हो। यस कालमा नेपालमा अन्य विभिन्न भाषाहरू अस्तित्वमा रहे पनि लिखित रूपमा तिनीहरूको वर्चस्व भेटिएको छैन। मुसलमान व्यापारीको प्रवेशपछि मध्यकालमा उर्दू र फारसी भाषाको प्रयोग हुन थालेको पाइन्छ। दरबारमा संस्कृति, मैथिली, बङ्गाली, भोजपुरी, अवधी र पर्वतीय नेपाली भाषाका ज्ञाताहरू पनि थिए भन्ने कुरा इतिहासबाट प्रष्ट हुन्छ। नेपालमा बोलिने मुख्य भाषाहरू: मातृभाषा, एक नेपाली, जसको जनसङ्ख्या कति रहेको छ भन्दाखेरि चाहिँ 1,30,84,527 रहेको छ। 2 मैथिली चाहिँ 32,22,389 रहेको छ। 3 भोजपुरी 18,20,795 जना अनि थारू 17,14,091 तामाङ चाहिने 14,23,075 बज्जिका चाहिने 11,33,764 अवधि 6,84,276 नेपाली भाषा नेवारी भाषा 6,63,380 जना रहेका छन् नेवारी भाषा बोल्ने। मगर दूत 8,10,315 डोटेली भाषा 4,94,864 उर्दू चाहिने 4,13,785 जना याकथुङ लिम्बू चाहिने 3,50,436 गुरुङ चाहिने 3,28,074 3,28,074 जना। त्यसैगरी मगै भाषा बोल्ने चाहिने 2,30,117 अनि बैतडेली भाषा बोल्ने चाहिने 1,52,666 राई भाषा बोल्ने 1,40,510 512 त्यसैगरी अछामी 1,41,444 बान्तवा 1,38,003 जना राजवंशी 1,30,163 शेर्पा चाहिँ 1,17,896 खस चाहिने 1,17,511 बजाङ्गी चाहिने 96,631 जना। त्यसैगरी हिन्दी चाहिने 98,399 मगर खाम चाहिने 91,753 त्यसै गरेर 25 मा रहेको छ चामलिङ चाहिँ 89,037 जना। राणा थारू चाहिने 77,766 चेपाङ चाहिने 58,392 जना। बाजुरेली चाहिने
बाजुरेली भाषा बोल्ने चाहिँ 56,476 जना, 86 जना जना रहेका छन्। त्यसै गरेर सन्थ्याली भाषा बोल्ने चाहिँ 53,677 जना रहेका छन् भने दनुवार भाषा बोल्ने चाहिँ 49,992 जना, दार्चुलीली भाषा बोल्ने चाहिँ 45,649 जना, उराव भाषा बोल्नेहरू चाहिँ 38,873 जना, कुलुङ भाषा बोल्ने चाहिँ 37,912 जना, अंगिका चाहिँ 35,952 जना, माझी चाहिँ 32,917 जना, सुनवार चाहिँ 32,708 जना, थामी चाहिँ 26,805 जना, गनगाई भाषा चाहिँ 26,281 जना, तुलुङ भाषा चाहिँ 24,405 जना, बाङ्ला चाहिँ 23,774 जना, घले चाहिँ 23,049 जना, साम्पाङ चाहिँ 21,597 जना, मारवाडी चाहिँ 21,333 जना, डडेलधुरी भाषा चाहिँ 21,300, धिमाल चाहिँ 20,583 जना, ताजपुरिया चाहिँ 20,349 जना, कुमाल चाहिँ 18,435 जना, खालिङ चाहिँ 16,514 जना, मुसलमान चाहिँ 16,252 जना, बाम्बुली चाहिँ 15,285 जना। बायुङ भाषा चाहिँ 14,449 जना, याक्का चाहिँ 14,241 जना, संस्कृति 13,906 जना, भुजेल चाहिँ 13,086 जना, भोटे चाहिँ 12,895 जना, त्यसैगरी दराई चाहिँ 12,156 जना, याम्फे चाहिँ 10,744 जना, नाछिरिङ चाहिँ 9,906 जना, याल्मो भाषा चाहिँ 9,906 जना नाछिरिङ भयो। त्यसै गरेर याल्मो चाहिँ 9,658 जना, त्यसै गरी दुमी भाषा बोल्ने चाहिँ 8,638 जना, जुम्ली भाषा बोल्ने चाहिँ 8,338 जना, बोटे भाषा बोल्ने चाहिँ 7,687 जना, मेहवाङ भाषा बोल्ने चाहिँ 7,428 जना, पुमा चाहिँ 6,783 जना, पहरी भाषा चाहिँ 5,946 जना, 8 पहरिया भाषा चाहिँ 5,580 जना, अनि त्यसै गरी दुङमाली भाषा बोल्ने चाहिँ 5,403 जना, जिरेल भाषा बोल्ने चाहिँ 5,167 जना, अनि तिब्बतन भाषा बोल्ने चाहिँ 5,053 जना, दैलेखी भाषा बोल्ने 4,989 जना, चुमनुब्री भाषा बोल्ने चाहिँ 4,284 जना, छन्त्याल भाषा बोल्ने 4,282 जना, राजी भाषा बोल्ने चाहिँ 4,247 जना, थकाली भाषा बोल्ने 4,220, मेचे भाषा 4,203, कोही भाषा चाहिँ 4,152, लोहोरुङ भाषा चाहिँ 3,884 जना, केवारत भाषा बोल्ने चाहिँ 3,469, डोल्पाली भाषा चाहिँ 3,244 जना, सरी के अरे डोल्पाली चाहिँ 3,244 जना रहेका छन्। त्यसै गरी यहाँ हेर्दैछौँ अब हामी दुने भाषा बोल्ने 3,100 जना, मुगाली भाषा 2,834, जिरुङ भाषा चाहिँ 2,817, कर्मरोङ चाहिँ 2,619, छिलिङ भाषा बोल्ने चाहिँ 2,564 जना, लोहोपा भाषा चाहिँ 2,328 जना, लाप्चा भाषा चाहिँ 2,240 जना, मुडियारी भाषा बोल्ने 2,107, मनाङ्गे भाषा बोल्ने 2,022, छिरिङ भाषा 2011, त्यसै गरेर दुरा भाषा चाहिँ 1991 जना, तिलुङ भाषा चाहिँ 1969, सांकेतिक भाषा 1,784 जना, ब्यासी भाषा 1,706, बालकुरा बराम भाषा चाहिँ 1,539, बारागाउँ भाषा 1,536, सद्रे भाषा 1,347, अंग्रेजी भाषा 1,323, मगर काइके भाषा 1,225, सोनहा भाषा चाहिँ 1,182, हायु भायु भाषा चाहिँ 1,133, त्यसैगरी किसान भाषा चाहिँ 1,004, पन्जाबी भाषा चाहिँ 871, धुलेली भाषा चाहिँ 786, खाम्जी राउटे चाहिँ 7,401, त्यसै गरी लुङखिम भाषा चाहिँ 702, लोवा भाषा चाहिँ 624, कागती भाषा चाहिँ 611, वालुङ भाषा चाहिँ 445, नार्फु भाषा चाहिँ 428 जना, लोहमी भाषा 413 जना, त्यसै गरेर टिचुरुङ पोइके भाषा 410,
कुर्माली भाषा 397, कोचे भाषा 322 जना, सिन्धी भाषा 291, पाङदुवाली भाषा चाहिने 247, बेलहरे भाषा 177, सुरेल भाषा 174, त्यसै गरेर मल पाण्डे भाषा 161 जना, अनि खरिया भाषा चाहिने 132 जना, सदानी भाषा चाहिँ 122 जना, हरियाणवी भाषा चाहिँ 114 जना रहेका छन्। साम भाषा बोल्ने चाहिँ 106 जना, बनकरिया भाषा बोल्ने 86 जना, कुसुन्डा भाषा बोल्ने 86 जना, कुसुन्डा बनकरिया भाषा बोल्ने 86 जना रहेका छन्। कुसुन्डा चाहिँ 23 जना मात्र रहेका छन्। अन्य चाहिने 4201, नखोलिएको चाहिँ 396 जना रहेका छन्। 16 राष्ट्रिय जनगणना 2078 बाट लगिएको हो। अब हामी हेर्दैछौँ नेपाली भाषाको विकास र विस्तारको बारेमा हामी छलफल गर्दैछौँ। नेपाली भाषा भारोपली भाषा परिवारको तत्सम वर्गभित्र पर्ने भाषा हो। यसको सम्बन्ध आर्य इरानेली शाखाको आधुनिक आर्य भाषासँग रहेको पाइन्छ। नेपाली भाषा आधुनिक आर्य भाषाहरूमध्ये एक हो। यो संस्कृति प्राकृतिक र अपभ्रंश हुँदै विकसित भएको हो। प्राकृतिक तथा अपभ्रंशको कुन शाखाबाट नेपाली भाषाको जन्म भएको हो भन्ने सम्बन्धमा विद्वानहरू एकमत हुन सकेका छैनन्। नेपाली भाषालाई सरकारी कामकाजको भाषाको रूपमा लिइन्छ। यो भाषालाई सबैले बुझ्ने, कुराकानी गर्न सजिलै सकिने सम्पर्क भाषा, शब्दावली भाषा, भाषा प्रयोगकर्ता, साहित्य, साहित्यकार, भाषा सेवीका हिसाबले सबैभन्दा धनी भाषाको रूपमा लिने गरिएको पाइन्छ। भाषिक पुरातात्विक विशेषता र राजनैतिक घटनाक्रमका आधारमा नेपाली भाषाको विकासक्रमलाई निम्नलिखित तीन कालमा बाँडिएको छ। क प्राथमिक चरण। प्राथमिक कालमा विक्रम सम्वत 1040 देखि 1549 सालसम्म रहेको पाइन्छ। यसको प्रमाणका रूपमा विक्रम सम्वत 1038 को दापुपालको अभिलेखलाई लिइन्छ। सप्त सिन्धु प्रदेशदेखि पूर्व हालको नेपालसम्म खसहरू फिजिएका थिए। भारतको मुगल साम्राज्य विस्तारका क्रममा सम्भावित आक्रमण अनि प्रत्याक्रमणका लागि हुम्ला श्रीपालका राजा नागराजले विक्रम सम्वत 1040 मा एकीकरण गरी विशाल खस अधिराज्यको स्थापना गरेको इतिहास प्राप्त भएको छ। यिनी खस थिएनन्, तिब्बती थिए। येटकिन्नस र राहुल सांकृत्यायनले दिएको वितरण अनुसार उनी सोरडचङ गम्पोका 12औं वंश हुन्। त्यसैले पनि यिनको मातृभाषा तिब्बती थियो भन्ने बुझिन्छ। अर्को कुरा, उनका सन्तानको नाम चाप यो नाम होइन, यो संस्कृतिमा राजा भन्ने अर्थको सिन्जाली शब्द हो। चापिल्ल यो पनि नाम होइन, यो चापाका छोरा भन्ने अर्थको सिन्जाली शब्द हो। कराइसीको छोरो या यहाँ तिब्बती र खस शब्द जोडिएको देखिन्छ। क्राइदीको छोरो, कराको छोरो रहेबाट पनि त्यो वंश तिब्बती वक्ता भएको स्पष्ट हुन्छ। तर प्रजाहरूको जनसङ्ख्यामा खसहरू बढी भएकाले राजाहरू पनि बिस्तारै खस जातिमा रूपान्तरित हुँदै गएको र स्थानीय खस प्रजाहरूकै भाषालाई राज्य भाषाका रूपमा प्रयोग गरिरहेको देखिन्छ। त्यसबेला पूर्वेली खस राज्यका प्रमुख 2वटा प्रान्त थिए। खसहरूको घना बसोबास भएको खसान र जाड वा भोटेहरूको बसोबास बढी भएको जडान। यस खसान प्रान्तको राजधानी चाहिँ सिन्जा, वर्तमान जुम्ला थियो। यी सबै क्षेत्रमा एउटै भाषाको राजकीय प्रयोग भएकाले यसलाई सिन्जाली भनेर चिन्न सकिन्छ। यसरी एकीकृत खस राज्यकालदेखि यस भाषाको उत्पत्ति भएको मानिएको हो, किनभने अरू आधुनिक भारतीय आर्य भाषाहरूको उत्पत्ति समय पनि यसै समयतिर मानिएको छ। यही भाषा पूर्वतिर पनि बढ्दै गण्डकी क्षेत्रसम्म आइपुग्यो। यसलाई पछि पर्वती भन्न थालियो। यस सिन्जाली भाषाका प्राचीन नमुनाहरू विभिन्न अभिलेखमा पाइएका छन्। केही प्रमुख नमुना निम्नलिखित छन्। अशोक चल्लको दुल्लुको शिलालेख। 2 आदित्य मल्लको ताम्रपत्र। 3 गोर्खाको तागभाई गुम्बामा प्राप्त आदित्य मल्लको ताम्रपत्र। पुण्य मल्लको ताम्रपत्र। ख मध्यकालीन चरण।
मध्यकालीन चरण नागराज अभय मल्लको साम्राज्य विघटनपछि खस राज्यको विघटन टुक्रे राज्यको स्थापनाले गर्दा नेपाली भाषाले पनि प्राचीन लक्षणहरू गुमाउँदै मध्यकालीन लक्षणहरू प्राप्त गर्न थाल्यो। विक्रम सम्वत 1555 को धवकर्मठद्वारा लिखित कार्बोरिक विवोससाईको ताम्रपत्रको भाषा मध्यकालीन नेपाली भाषा लक्षणहरूको रूपमा देखा पर्यो। नेपाली भाषा 16औं शताब्दीदेखि विस्तारित हुन थाल्यो। यस समयमा नेपाली भाषाभाषी क्रमैले पूर्वतिर फैलिन थाले। यो क्रम पहाडी तथा तराईका भूभागमा तथा दार्जिलिङ अछाम हुँदै बर्मासम्म पुग्यो। यसरी फैलिने क्रममा स्वदेशी तथा विदेशी भाषाका शब्दहरूको आगमन नेपाली भाषामा हुन थाल्यो। यसै समयमा नेपाली भाषाले प्रशासनको माध्यम बन्ने अवसर पनि प्राप्त गर्यो। नेपालको एकीकरण अभियानसँगै नेपाली भाषाको व्यापक रूपमा प्रचार प्रसार तथा विस्तृतकरणले यसको महत्त्व अझै बढेर गयो। विक्रम सम्वत 1555 को धवकर्मठद्वारा लिखित कार्बोरिक विवोससाईको भाषिक नमुनादेखि विक्रम सम्वत 1948 को मोतीरामद्वारा लिखित भानुभक्तको जीवन चरित्रका बारेमा उल्लेख गरिएको भाषिक नमुनाका अतिरिक्त विक्रम सम्वत 1855 को शक्ति बल्लभको हास्य कदम्बको भाषा हेर्दा प्राचीन कालदेखि मध्यकालसम्म आइपुग्दा नेपाली भाषाले आफ्नो स्पष्ट रूप देखाइसकेको छ र काव्य र साहित्यतर्फ पनि यो भाषा लोकप्रिय भइसकेको पाइन्छ। 3 गमा रहेको छ आधुनिक चरण। आधुनिक चरण गोरखापत्रको 1958 प्रकाशनसँगै नेपाली भाषाको आधुनिक कालको थालनी भएको मानिन्छ। गोरखापत्रको प्रकाशनपछि नेपाली भाषाको विकासमा गोरखापत्रका साथ अन्य विभिन्न पत्र पत्रिकाहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। सुन्दरी 1963, माधवी 1965 मा जस्ता पत्र पत्रिकाले पनि नेपाली भाषाको विकास र प्रचार प्रसार गर्नमा दिएको योगदान अविस्मरणीय रहेको छ। राममणि आदिको हलन्त बहिष्कार आन्दोलनलाई अगाडि बढाउन माधवी 1965 ले खेलेको भूमिका तथा स्वयं राममणिकै योगदानलाई पनि बिर्सन सकिँदैन। भाषिक विस्तारीकरणका लागि हलन्त बहिष्कार आन्दोलनले महत्त्वपूर्ण स्थान ओगटेको छ। त्यसपछि चन्द्रिका व्याकरणको प्रकाशन तथा विभिन्न प्रतिभा सम्पन्न कवि लेखकहरूको साधनको लेख्य प्रवृत्तिबाट मुक्त हुँदै विस्तारित आधुनिकतातर्फ ढल्किँदै गरेको पुष्टि हुन्छ। त्यसपछि नेपाली भाषालाई चोखो बनाउने कार्यमा शारदा 1991 पत्रिका तथा झर्रोवादी आन्दोलन 2013 को विशेष भूमिका रहेको छ। झर्रोवादी आन्दोलनले नेपाली भाषालाई सिउँदो, जाग्दो र भरिलो बनाउन ठेट नेपाली शब्द प्रयोगमा विशेष जोड दिएको छ। वर्तमान नेपाली भाषामा प्रकाशित विभिन्न साहित्यिक र साहित्योत्तर ग्रन्थहरू, शब्दकोश तथा व्याकरणको प्रकाशन तथा यस सम्बन्धी भएका विविध कार्यले नेपाली भाषाको विकसित स्थितिको सङ्केत गरेको छ। त्यसका अतिरिक्त राष्ट्रभाषाका रूपमा संविधानले दिएको मान्यता, विदेशीहरूको नेपाली भाषाप्रतिको अभिरुचि, भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषाले पाएको स्थानलाई दृष्टिगत गर्दा आधुनिक नेपाली भाषाको महत्त्व उच्च रहेको मानिन्छ। आधुनिक कालमा शिक्षा, सञ्चार र प्रकाशनले नेपाली भाषाको लोकप्रियता बढ्दै गएको पाइन्छ। यसलाई महत्त्व दिइनु र विदेशीहरूले समेत यसतर्फ रुचि बढाउनुले यसको महत्त्व बढ्दै गएको तथ्य हाम्रो सामु स्पष्ट छ। यसरी नेपाली भाषाको वर्तमान रूपलाई स्तर तथा मानक बनाउन विभिन्न क्षेत्रबाट भएको प्रयासलाई अस्वीकार गर्न सकिँदैन। अब हामी अर्को श्रृङ्खलामा भाषा परिहार, भारपोली भाषा परिहारका निम्न भूमिचित परिभाषित छ भन्ने कुराहरू हामी अब यो भाषा परिहारको बारेमा हामी अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।